नमस्कार दर्शकहरू, आज पनि म एउटा नयाँ भिडियो हाइकिङ ब्लग लिएर आएको छु। यो ठाउँ चाहिँ लाइन रक हो। यहाँ जानुको लागि तपाईँहरू विभिन्न ठाउँबाट जान सक्नुहुन्छ, जस्तै मङ्की हिलको इगल नेस्ट, बेकन हिल हुँदै जान सकिन्छ भने यता अर्को चाहिँ ताइवाईबाट, अर्को चाहिँ हाम्रो वाङ ताइसिनबाट पनि जान सकिन्छ। लाइन रक हिल चाहिँ यो चाहिँ कहाँ छ भने हाम्रो कालुन्तोङ र ताइवाई न्यू टेरिटोरिजको बिचमा छ। यसको उचाइ 495 मिटर, 1624 फिटको उचाइमा रहेको छ। यहाँबाट धेरै ठाउँहरू देख्न सकिन्छ र हरियो परियो र राम्रो ठाउँ छ हिँड्नको लागि। तर यो जब लाइन रकको जुन टुप्पोमा पुग्ने समय छ, त्यो करिब करिब छ भने करिब करिब 500 मिटरको उचाइ पुग्नु चाहिँ बाटो एकदमै अप्ठ्यारो छ। भिडियो पनि त्यस्तो राम्रो एकदम थाकेर र मान्छे पनि एकदम धेरै भएकोले भिडियो पनि त्यस्तो विशेष गरेर विद्यार्थीहरूको जस्तो लागेको मलाई एकदमै भिड थियो। त्यही भएर यो लाइन रकको लागि गजब छ। लाइन रक हुँदै हामी हिजोको यात्रा चाहिँ आमा रकतिर भएको थियो। यहाँ जाँदाखेरि अलिकति होसियारीपूर्वक लाइन रकको माथि हेडमा चाहिँ अलिकति होसियारीपूर्वक हिँड्नुपर्ने हुन्छ, किनभने बाटो राम्रो छैन, क्राउडेड हुन्छ र यो चिप्लिने धेरै सम्भावना हुन्छ। र के पनि छ भने यहाँ चाहिँ तपाईँ हामी अलिकति फोटोको लागि दौडधुप गर्दाखेरि र फोटो सेसन गर्दाखेरि एकदमै विचार गरेर गर्नुपर्ने हुन्छ। चिप्लियो भने, बाई चान्स चिप्लियो भने चाहिँ त्यहाँ चाहिँ हाम्रो चान्स जीवित हुने चान्स चाहिँ धेरै कम छ। तपाईँहरू आरामले गएर त्यो ठाउँमा घुम्ने होइन, त्यो फोटोहरू लिने गर्नुभयो भने हुन्छ। यहाँ भन्दा यस्तो खतरा पनि होइन, यस्तो अब सानो सानो बच्चाहरू हिँड्नु नसक्ने चाहिँ होइन, किनभने त्यहाँ नर्मल बच्चाहरू पनि हिँडिराखेकै देखिन्छ र हिँड्न पनि सक्छन्। तर केही अनुभव बाहिरतिर हिँडेको बच्चाहरू भए राम्रो हुन्छ। थोरै छ, एकदमै अप्ठ्यारो बाटो चाहिँ थोरै छ। अघि पनि भने मैले फेरि 500 मिटरको डिस्टेन्स छ, तर 500 मिटरको डिस्टेन्स पनि प्रोफेसनल हिँड्नेहरूको लागि पनि 15 मिनट जस्तो चाहिँ यहाँ बाटो देख्नु भएको छ नि। खाल्टाङ खुल्टिङ धेरै छ यहाँ, जस्तो यस्तो बाटो छ। यो एकदमै अप्ठ्यारो चाहिँ सानो बच्चा है, अब यस्तो बच्चाहरू पनि पुग्न चाहिँ सक्छन्, तर निकै दुःख छ। यो बिचरा बोजूले केही मेहनत गरेर नातिलाई माथि लाइन रकमै पुऱ्याएको छ। यो पछिल्लो चरणमा यो लाइन रक एक सिम्बोलिक पनि भइरहेछ। यो चाहिँ भिडियो एडिटिङमा मेरो अलिकति कमजोरी हुँदाखेरि यो सुरु हेर्नु, मेरो यो लट्ठी टेकेर हिँडिरहेको छ, एकदमै निकै गाह्रो भएको थियो मलाई थाकेर। एडिटिङ चाहिँ मेरो त्यस्तो राम्रो हुँदैन, किनभने प्रोफेसनल एडिटर नभएर यो चाहिँ तपाईँहरूलाई जानकारीको लागि मात्रै हो। हेर्नुहोस् यहाँ चाहिँ अब वास्तवमा चाहिँ हिँड्नु नहुने हो, फोटो खिच्नु नहुने हो, तर पनि अब हामी अब खिच्छौँ, फोटोहरू खिच्छौँ होइन। हेर्नुहोस् अझै यो ठाउँमा चाहिँ तपाईँको यो मौसममा भन्दा गर्मी अलिकति गर्मी मौसममा भन्दै यो हिजो चाहिँ अलिकति धुमिएको बादल नधुमिएको बेला पुग्यो भने चाहिँ साँच्चै रमाइलो छ यहाँ। यो बाटो बुढीले सही खिच्यो, उसको चाहिँ फेरि खिच्नु जानेन। तिनजना गर्छौँ, थापा अर्जुन भाइ
चाहिँ लाइन र खेत पछाडिको अर्को ट्रायलमा हामी त्यहाँबाट चाहिँ हामी त्यस रमाइलो छ. तपाईँहरूले पनि अलिकति समय मिलाएर जानुभयो भने यो चाहिँ मैले यता बेकन हिलबाट लिएको फोटो हो. यता कौलन कौलन सिटी कौलन सिटीहरू हेर्नुहोस् कौलन सिटी यो चाहिँ बेकन हिल हाइटबाट लिएको त भिडियो हो सानो क्लिप यस्तो छ. यतापछि चाहिँ अब साटिन भयो अहिले यो लेखिएको सहर चाहिँ साटिन ताइवाई नयाँ बुमिङ सहरहरू हो होइन. उता देखिएकोहरू चाहिँ अब यता देखेको सबै कलन कलन एरियाहरू हो. यहाँबाट चाहिँ हामी सुसाइड क्लिपहरू भयो होइन कलन पिक